अब शेरबहादुर देउबा त पहिलादेखि नै एमसीसी को पक्षमा लागेका र एमसीसी नेपालमा पास गरेर यो राष्ट्र बेच्नुपर्छ भन्ने पक्षमा लागेकै मान्छे हुन्। यिनीहरूले यस प्रकारको राष्ट्रघात गर्नु कुनै नौलो कुरा होइन। एमसीसी एकदमै खतरनाक रूपमा देशको लागि घातक छ। अमेरिकी राजदूतावासका अधिकारी कार्ल रोजर्सले पनि एमसीसी अमेरिकाद्वारा विशेष प्राथमिकताका साथ डिजाइन गरिएको इन्डो प्यासिफिक रणनीति अन्तर्गतको एउटा महत्त्वपूर्ण प्रोग्राम हो भनेर उल्लेख गरेका छन्। एमसीसीमा 6 वटा नीतिगत बुँदाहरू एकदमै घातक छन् भने यसका 14 वटा कार्यगत प्रावधानहरू यति खतरनाक छन् कि जसले नेपालको सार्वभौम सत्ता र नेपालको अखण्डता, नेपाली जनताहरूको स्वतन्त्रतामाथि एकदमै ठूलो प्रश्न चिन्ह उठाउँछ। अमेरिकी सरकारले चाहेमा जुनसुकै समयमा यो सम्झौता रद्द गर्न सक्नेछ भनिएको छ, तर यहाँकाहरूले के बुझाउँछन् भने नेपालले पनि रद्द गर्न सक्नेछ भन्ने यिनीहरूले यहाँ बुझाउँछन्। नेपालले यो रद्द गर्न कहिल्यै पनि सक्दैन। एमसीसीसँग सम्बन्धित कानुनहरू चाहिँ नेपालका कानुनहरू निष्क्रिय हुने भनेर नै त्यहाँनिर किटानीका साथ लेखिएको छ। सत्ता टिकाउन र राजनीतिक रूपमा देशको शक्तिमा रहिरहनको निम्ति यी नेपालका केही नेताहरू जस्तो बाबुराम भट्टराई यसमा प्रखर रूपमा लागिरहेका छन् यो एमसीसी हुनै पर्छ भनेर। त्यसैगरी शेरबहादुर देउबा र एमाले लगायत केपी ओलीहरू पनि यिनीहरू एमसीसी हुनुपर्छ भनेर पहिला सत्तामा हुइन्जेल भन्ने हुन्। सत्ताबाट यिनीहरू बर्खास्त भइसकेपछि अलि मौन बस्ने हुन्। यिनीहरूको द्वैध चरित्रले नेपाली जनताहरूको भविष्य सधैँ सङ्कटमा पारिरहेको यस अवस्थामा हामीले कडा रूपमा एमसीसी को मात्र विरोध होइन, यी पुराना भनिएका पार्टीहरू जसले नेपाल र नेपाली जनताहरूको भविष्यमाथि यति धेरै खेलवाड गरेका छन्, तमाम नेपाली जनताहरूले सडकमा उत्रेर अहिले यिनीहरूलाई चाहिँ सत्ता र शक्तिबाट बर्खास्त गर्न अत्यन्त जरुरी भइसकेको छ। नत्र भने यो राष्ट्र नै यिनीहरूले बेच्नको निम्ति तम तयार हुनेछन्। तपाईँ यो कुरा बुझ्नुहोस्, उनीहरूले आफ्नो कञ्चटमा पेस्तोल दाग्ने अवस्था सिर्जना गरेका छन्। विदेशी हस्तक्षेप यतिसम्म यो देशमा भित्र्याएका छन् कि अब एमसीसी पास भएन भने के थाहा, एमसीसी पास गर्न भनेर जो जो सत्तामा गए तिनीहरूको ज्यान तलमाथि हुन्छ कि। यिनीहरूले विदेशी हस्तक्षेपलाई अत्यधिक यो राष्ट्रमा निम्त्याएको हुनाले गर्दा यिनीहरू अब आफ्नो ज्यानको लागि पनि अहिले आएर एमसीसी पास गर्नुपर्ने अवस्था छ। यिनीहरूका ज्यान गिडेर भए पनि यो एमसीसी पास गर्नु हुँदैन। बाबुराम भट्टराई जस्ता मान्छेहरूले जुन पार्टीमा गए जहाँ गए त्यही यिनीहरूले फुटाउँछन्। यिनीहरूको काम भनेको जुटाउने, जोड्ने, एकता गर्ने होइन, फुटाउने, टुटाउने, फुटाउने, बिगार्ने र त्यसपछि ध्वस्त गर्ने, ध्वंस गर्ने, क्रान्तिको नाममा मान्छेहरू बीच युद्ध गर्ने, लडाईँ गर्ने, त्यहाँबाट निश्चित सर्टेन बेनिफिट लिने। उनीहरूले त आफ्नो धुनो सुझ्याए, केही महलहरू, 2-4 वटा सिंहदरबारहरू उनीहरूले आफ्ना पर्सनल सिंहदरबारहरू ठाउँ ठाउँमा बनाए होला। उनीहरूका कार्यकर्ताहरूले पर्सनल सिंहदरबार देशका विभिन्न ठाउँमा बनाए होला। तर नेपाली जनताहरू, 80 लाख नेपाली जनताहरू खाडीमा काम गरिरहेका छन्। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रुसन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका प्रवक्ता ओम प्रकाश खरेल हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्ते। अहिले एमसीसी पास गर्नुपर्छ भनेर जुन प्रकारले रणनीतिहरू तयार भएको छ, नेपाली राजनीतिमा जुन प्रकारको उथुल पुथुल भएको छ, फतिमा सुमारले जुन विज्ञप्ति निकालिन्, प्रचण्ड र शेरबहादुर देउवाले जुन प्रतिबद्धता गर्नुभएको छ भनेर, यो सन्देशले चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? अब नेपाली राजनीति र यो देशको अवस्था चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? यहाँबाट सुरु गरौँ न। ठिक छ, धन्यवाद प्रश्नको लागि। एमसीसी नेपालमा विगत केही समयदेखि एकदमै विवादास्पद रूपमा रहेको एउटा विषयवस्तु हो र यो विषयवस्तुमा कुनै पनि निर्क्योलमा पुगिहाल्नको निम्ति कुनै पनि नेताहरूलाई त्यति सहज छैन। तर अहिले आफ्नो राजनीति टिकाउने, राजनीतिक षड्यन्त्र गर्ने र राजनीतिक दाउपेचमा लाग्नको निम्ति यिनीहरूले कहिले एमसीसी नेपालमा हामी पारित गरेरै छाड्छौँ भनेर चिठी लेख्ने बेलामा तर फेरि जनताको खपतको लागि त्यो चिठी हामीले लेखेको होइन भने जस्तो अथवा लेखे पनि त्यसको अन्तर्यमा यस्तो छैन भने जस्तो प्रचण्डले देखाइरहेका छन् व्यवहार। अब शेरबहादुर देउबा त पहिलादेखि नै एमसीसी को पक्षमा लागेका र एमसीसी नेपालमा पास गरेर यो राष्ट्र बेच्नुपर्छ भन्ने पक्षमा लागेकै मान्छे हुन्। त्यसैले यिनीहरूले यस प्रकारको राष्ट्रघात गर्नु कुनै नौलो कुरा होइन। जनतालाई एउटा कुरा भन्ने र भित्र अर्कै कुरा गर्नु यिनीहरूको नौलो कुरा होइन। एमसीसी एकदमै खतरनाक रूपमा देशको लागि घातक छ। यी विषयहरूमा म केही प्रकाश पार्न पनि चाहन्छु यहाँलाई, एमसीसी कसरी घातक छ भन्ने विषयमा पनि। जस्तै जुन 2019 मा त्यति बेलाका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि त्यति बेला भनिसक्नु भएको थियो कि एमसीसी इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत नै चल्ने एउटा प्रोग्राम हो। त्यसैले इन्डो प्यासिफिक अन्तर्गत रहेर
नेपालले पनि यस क्षेत्रमा क्षेत्रीय आबद्धतालाई, इन्डो प्यासिफिक क्षेत्रीय आबद्धतालाई नेपालले पनि अझ प्रखर रूपमा बलियो बनाउने हुनाले नेपाललाई एमसिसीमा सहभागी गराउनुपर्छ भनेर त्यो समयमा डोनाल्ड ट्रम्पले भनेको कुरा चाहिँ नै हामी विभिन्न च्यानलहरूमा पनि हेर्न पाउँछौँ र गुगलमा पनि हामीले सर्च गऱ्यौँ भने त्यो पाउँछौँ। त्यसै गरी 27 डिसेम्बर 2019मा अमेरिकी राजदूतावासका अधिकारी कार्ल रोजर्सले पनि एमसिसी अमेरिकाद्वारा विशेष प्राथमिकताका साथ डिजाइन गरिएको इन्डो प्यासिफिक रणनीति अन्तर्गतको एउटा महत्त्वपूर्ण प्रोग्राम हो भनेर उल्लेख गरेका छन्। मैले यहाँलाई डेटसहित बताइदिइरहेको छु। त्यसै गरी 10 फेब्रुअरी 2019मा अमेरिकी सहायक विदेश मन्त्री एलिस वेल्सले एमसिसी आइपिएसको अर्थात् इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेकी थिइन्। यी कुराहरूबाट हामी बुझ्छौँ कि यो एमसिसी भनेको कुनै विकासको परियोजना भन्दा पनि ज्यादा सैन्य परियोजना नै हो र यसको अन्तर्यमा कुनै न कुनै हिसाबले सैनिक क्रियाकलापहरूलाई बढावा दिनु नै हो भन्ने कुरा यहाँ बुझिन्छ। जस्तो उनीहरूले एउटा इन्डो पेसिफिक रणनीतिको बाट एमसिसीलाई चाहिँ अगाडि बढाइरहेको देखिन्छ, तर नेपालको कन्टेक्स्टमा चाहिँ यदि एमसिसी पास गर्दैनौँ भने चाहिँ हामी एमसिसी फिर्ता लैजान सक्छौँ भनेर धम्की पनि दिइरहेछ र एमसिसी पास गर भनेर अमेरिकाले दबाब पनि दिइरहेछ नेपाली राजनीतिका शीर्षस्थलीय। फिर्ता त हो, ठिक छ, यो प्रश्नको लागि धन्यवाद। यो फिर्ता भन्ने कुरा चाहिँ अब यहाँले हामीले के बुझ्नुपर्ने हुन्छ भने अमेरिकाले पटक पटक समय बढाउँदै आइरहेको छ एमसिसी पास गर्नको निम्ति। यदि फिर्ता लानु थियो भने तमाम जनताहरूले यसको विरोध गरिरहेछन्, देशमा विरोध हुँदैछ, यहाँ दङ्गा फसाद हुने अवस्थामा छ, उसले सहज रूपमा यसलाई फिर्ता लैजान सक्छ। यो एउटा राजनीतिक गेम मात्रै हो, राजनीतिक खेल मात्रै हो। नेपाललाई यस प्रकारको चङ्गुलमा पार्ने एउटा राजनीतिक खेल हो र आफ्नो सत्ता टिकाउनको निम्ति र सत्ता परिवर्तन गराउनको निम्ति यिनीहरूले एमसिसीलाई दुरुपयोग गरेका छन् नेपालका नेताहरूले। अब नेपालका यी अहिले भनिएका नेताहरू कति कमजोर र नैतिकहीन छन् भन्ने कुरा अमेरिकाले यी सबैको नाडी छामिसकेको हुनाले उसले पटक पटक कहिलेकाहीँ घुर्की र कहिलेकाहीँ धम्की देखाउँदै यो एमसिसीको समयलाई चाहिँ अगाडि बढाइरहेको छ। एमसिसीमा 6वटा नीतिगत बुँदाहरू एकदमै घातक छन् भने यसका 14वटा कार्यगत प्रावधानहरू यति खतरनाक छन् कि जसले नेपालको सार्वभौम सत्ता र नेपालको अखण्डता, नेपाली जनताहरूको स्वतन्त्रतामाथि एकदमै ठुलो प्रश्न चिन्ह उठाउँछ। अब तपाईँलाई बताउँछु 6वटा नीतिगतहरू के हुन्। नीति नम्बर 1 है त, धारा 3 को उपदफा 3(2) मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको अधिकार भनेको एमसिसीसँग सम्बन्धित ती डकुमेन्टको बौद्धिक सम्पत्तिमा अमेरिकाको अधिकार हुनेछ। दोस्रो, धारा 3 को उपदफा 3(8) क मा परियोजनाको लेखा परीक्षण अमेरिकाले गर्न पाउने भनिएको छ। यो कुराहरू आइरहेछन्, यद्यपि म यो 6वटा नीतिगत मुद्दाहरू के घातक छन् भनेर बताउँदैछु। धारा 5 को तेस्रो नम्बरमा धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै समयमा यो सम्झौता रद्द गर्न सक्नेछ भनिएको छ। तर यहाँकाहरूले के बुझाउँछन् भने नेपालले पनि रद्द गर्न सक्नेछ भन्ने यिनीहरूले यहाँ बुझाउँछन्। नेपालले यो रद्द गर्न कहिल्यै पनि सक्दैन। किन सक्दैन भने 2065 सालमा कोशी ड्याममा, कोशी नदीमा एकचोटि ड्याम फुटाएर बाढी आएको थियो। त्यसलाई चाहिँ रिकभर गर्नको निम्ति, त्यहाँ राहत दिनको निम्ति भनेर इन्डियाले विराटनगरमा एउटा अफिस राखेको थियो। त्यो अफिस यिनीहरूले 10 वर्षसम्म हटाउन सकेन। एउटा सानो अफिस जसले क्षतिपूर्ति दिनको निम्ति राखिएको एउटा अफिस त 10 वर्ष हटाउन सक्दैनन् भने अमेरिकाले ल्याइसकेको परियोजना यिनीहरूले हटाउन सक्छन्? सक्दैनन्, अवश्य पनि सक्दैनन्। तर अमेरिकाले चाहिँ एकतर्फी रूपमा यो सम्झौतालाई रद्द गर्न सक्छ यदि उसको मोटिभ्स पुरा नहुने जस्तो देखियो भने। अर्को चौथो नीतिगत मुद्दा यहाँलाई बताउँदैछु। धारा 7 को दफा 7 को क मा प्रस्तुत सम्झौता लागू भएपछि सम्झौतामा उल्लेखित प्रावधान र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुनेछ भनेर स्पष्ट रूपमा लेखिएको छ। त्यसैले नेपालको कानुनलाई मिनिमाइज गर्दै सम्झौतासँग सम्बन्धित अमेरिकी कानुन आकर्षित हुने यहाँ देखिन्छ, जसले गर्दाखेरि हामी चाहिँ नि यो कानुनी रूपमा पनि तल पर्दै जान्छौँ। त्यस्तै गरी 5औं नीतिगत मुद्दा अनुसूची 1 ग को 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसी को स्वीकृति लिनुपर्ने भनिएको छ। यो परियोजना विभिन्न ठाउँमा हुन्छ। नेपाल सरकारले त्यहाँ कुनै कर्मचारीलाई खटाउनु पर्यो भने एमसिसी को स्वीकृति बिना उसले त्यो खटाउनै नसक्ने अवस्था यहाँ छ। त्यसै गरी 6औं नीतिगत मुद्दा यहाँलाई म बताइरहेको छु। त्यो अनुसूची 4 क मा नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने गरी योजना पठाउनु पर्नेछ र त्यस्तो योजना भारत सरकारले समर्थन गरेको हुनुपर्नेछ भनिएको छ। भारत सरकारको समर्थन किन खोजिरहेको छ यहाँ?
यसबाट प्रसारण लाइनबाट विद्युत भारतले किन्ने भनेर यिनीहरूले बुझाइरहेका छन्। जो एमसिसीका पक्षधर छन्, जो राष्ट्र बेच्न लागिरहेका छन्, यिनीहरूले त्यताबाट बुझिरहेका छन्। तर यो स्पष्ट रूपमा गलत चिज छ। भारत पहिला चाहिँ यो खास गरी प्यासिफिक इन्डो प्यासिफिक स्ट्राटेजी थिएन, यो प्यासिफिक स्ट्राटेजी थियो। तर अमेरिकाले भारतलाई खुसी पार्नको निम्ति इन्डो भन्ने शब्द थपिदियो र यो इन्डो प्यासिफिक भएपछि यो इन्डिया यो भित्र छिरो, यो एमसिसी भित्र इन्डिया छिरो, जसको कारणले गर्दा अब अहिले इन्डियालाई खुसी पार्नुपर्ने भन्ने कुरा आइरहेको छ। यी चाहिँ भनेका तपाईँलाई मैले बताएँ 6वटा नीतिगत बुदाहरू। अब 14वटा कार्यगत बुदा पनि छन्, समय त थोरै होला होइन। यी 14वटा कार्यगत बुदाहरूमा पनि अब सरसर्ती भन्नुपर्दा एमसिसीको प्रावधानमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न, व्याख्या बुझ्न वा व्याख्या गर्न वा स्पष्टीकरण सोध्न नपाउने भनेर नम्बर 1 मा लेखिएको छ। यो एउटा कार्यगत मुद्दा भयो। अर्को, बिना कुनै आनाकानी एमसिसीले मागेको भूभाग र स्रोतहरू कानुनी रूपमा एमसिसीलाई हस्तान्तरण गर्नुपर्नेछ भनेर लेखिएको छ। त्यसै गरी अर्को मुद्दा छ, एमसिसी प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले यसबारे कुनै पनि जानकारी लिन चाहेमा एमसिसीबाट मात्रै लिन सक्नेछ भनेर लेखिएको छ। त्यसै चौथो नम्बरमा छ, संसदबाट पारित भए पश्चात यसको परिचालन एमसिसीले बनाएको बोर्ड एमसिसी नेपालले मात्र गर्ने, तर यसमा नेपाल सरकारको कुनै पनि भूमिका नहुने भनिएको छ। यो कति धेरै घातक छ, यसलाई व्याख्या गर्नलाई मलाई अलिकति टाइम लाग्दैछ। त्यसैले मैले इम्पोर्टेन्ट बुदाहरू मात्रै यहाँलाई बताइरहेको छु। विद्युत प्रसारण लाइन र सडक सञ्जाललाई सञ्चालन गर्न एमसिसीका नियम अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू बनाइनेछ। एमसिसीले समानान्तर स्वतन्त्र निकायहरू बनाउनेछ यी प्रसारण लाइनहरू र सडक सञ्जाललाई विस्तार गर्नको निम्ति, र जसमा नेपाल सरकारको कुनै पनि स्वामित्व हुने छैन, उसले सोध्न पनि पाउने छैन भनेर स्पष्ट रूपमा लेखिएको छ। अर्को 6औं नम्बरमा छ, नेपालको कानुनले नसमात्ने गरी नेपालमा एमसिसीको छुट्टै खाता हुने र त्यसले अन्य कुनै बैंकिङ कारोबार वा अथवा त्यसबाट आउने ब्याज पनि अमेरिकाको हातमा हुने भनेर लेखिएको छ। भनेपछि बैंकिङ कारोबारहरू, अकाउन्टहरू त्यो सबै अमेरिकाको अन्तर्गतमा हुने भयो। नेपालले यसमा कुनै पनि हस्तक्षेप गर्न अथवा नियन्त्रण गर्न नपाउने अवस्था छ। अब 7औं नम्बरमा यहाँले हेर्नुहुन्छ भने संसदबाट एमसिसी पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने, त्यससँग बाजिने नेपालका सबै कानुनहरू निष्क्रिय हुने, एमसिसीसँग सम्बन्धित कानुनहरू चाहिँ नेपालका कानुनहरू निष्क्रिय हुने भनेर नै त्यहाँनिर किटानीका साथ लेखिएको छ। र यो 14वटा कार्यगत बुदाहरूमध्ये 7औं नम्बरमा पर्यो। 8औं नम्बरमा योजनामा नेपालले हाल्ने $1.30 लाख को विनियोजन एमसिसीले आफ्नै योजना अथवा तजबिजमा गर्ने र नेपालले यसबारे कुनै पनि सोध्न नपाउने भनिएको छ होइन। नेपालले गर्ने यो जुन छ रकम चाहिँ, यो रकममा पनि चाहिँ नि यिनीहरूले नेपालले कुनै पनि सोध्न नपाउने भनिएको छ। अर्कोमा भनिएको छ, इन्डो प्यासिफिक रणनीति अभिन्न अङ्ग रहेको एमसिसी आयोजनालाई नेपालले राष्ट्रिय गौरवको रूपमा स्वीकार गर्नुपर्ने भनिएको छ। राष्ट्रिय गौरव नै बनाउनुपर्छ यसलाई भनेर अमेरिकाले यसमा स्पष्ट लेखिएको छ। इन्डो प्यासिफिक रणनीति अन्तर्गत सडक, विद्युत सम्बन्धी वित्तीय तथा परिचालन नियमहरू एमसिसी नेपालले बनाउने र नेपालका नियमहरूले योसँग सम्बन्धित कुनै पनि परिचालन गर्ने नियमहरू खारेज हुने भनेर लेखिएको छ। यस्तै गरी नेपालको सुशासन, आर्थिक विकास लगायतका ढाँचालाई एमसिसीको अवधारणा अन्तर्गत लैजानुपर्ने, परियोजना अन्तर्गत आउने बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने, परियोजनाका लागि आवश्यक भनेर खरिद गरिने सामानहरूमा नेपाल सरकारले कुनै पनि सुपरिवेक्षण गर्न नपाउने, ती सामानहरूमा हात हतियार जेसुकै आओस्, गोला बारुद, बन्दुक, हात हतियार, अब पहाड ढुङ्गा फुटाउने भनेर विस्फोटक सामग्री ल्याउने भनेर त्यहाँ हात हतियार पनि ल्याएको हुनसक्छ, नेपालले कुनै सुपरिवेक्षण नै गर्न नपाउने। र यसको 14औं बुदा यहाँलाई बताउँदैछु, परियोजना र त्यसको कामसँग सम्बन्धित कुनै पनि प्रकारको संस्थागत वा व्यक्तिगत कर नतिर्न पूर्ण रूपमा एमसिसीलाई छुट हुने भनिएको छ। अब यी मैले 6वटा नीतिगत र 14वटा कार्यगत बुदा यहाँलाई सुनाउँदा यो कुनै पनि बुदा के नेपालको हितमा छ? पक्कै पनि छैन। तर पनि सत्ता टिकाउन र राजनीतिक रूपमा देशको शक्तिमा रहिरहनको निम्ति यी नेपालका केही नेताहरू जस्तो बाबुराम भट्टराई यसमा प्रखर रूपमा लागिरहेका छन् यो एमसिसी हुनैपर्छ भनेर। त्यसै गरी शेरबहादुर देउबा र एमाले लगायत केपी ओलीहरू पनि यिनीहरू एमसिसी हुनुपर्छ भनेर पहिला सत्तामा हुइन्जेल भन्ने हुन्, सत्ताबाट यिनीहरू बर्खास्त भइसकेपछि अलि मौन बस्ने हुन्। यिनीहरूको द्वैध चरित्रले नेपाली जनताहरूको भविष्य सधैँ सङ्कटमा पारिरहेको यस अवस्थामा हामीले कडा रूपमा एमसिसीको मात्र विरोध होइन, यी पुराना भनिएका पार्टीहरू जसले नेपाल र नेपाली जनताहरूको भविष्यमाथि यति धेरै खेलवाड गरेका छन्, हामी अहिले यति धेरै सक्रिय भएर पनि, यति धेरै सचेत भएर पनि चाहिँ नि
यिनीहरूलाई तह लगाउन नसकिरहेको अवस्थामा तमाम नेपाली जनताहरूले सडकमा उत्रेर अहिले यिनीहरूलाई चाहिँ नि सत्ता र शक्तिबाट बर्खास्त गर्न अत्यन्त जरुरी भइसकेको छ। नत्र भने यो राष्ट्र नै यिनीहरूले बेच्नको निम्ति तम तयार हुनेछन् भन्ने कुरा शङ्कास्पद रूपमा अगाडि बढिरहेको। जस्तो कि धेरैवटा देशमा त्यस्तो पनि उदाहरण छ कि एमसिसी पास भएर काम थालनी भइसकेको केही वर्ष पछाडि त्यो असफल भएर एमसिसी फिर्ता भएको त्यस्ता उदाहरण पनि छन्। त्यसै गरी नेपालमा पनि त्यो असफल भएको खण्डमा त्यो जुन हामीले संसदबाट पास गर्छौँ त्यो जुन कानुन निर्माण हुन्छ त्यो कानुन चाहिँ सधैँभरि नै निरन्तरता पाउँदो रहेछ नि, यो बारेमा के छ हजुरको जानकारी? अब यो कानुनले सधैँभरि निरन्तरता पाउने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, निरन्तरता पाएको हुनसक्छ। तर नेपालमा एमसिसी छिरिसके पछाडि यो असफल हुने भन्दा पनि उसको सैन्य रणनीति भएको हुनाले उसले यसलाई नेपालका नेताहरूलाई दबाब दिएर यो एमसिसीलाई चाहिँ सैन्य रणनीतिको रूपमा अगाडि बढाउँदै लग्नेछ। र यदि त्यो असफल भयो र यहाँबाट पूर्ण रूपमा बर्खास्त भएर गयो, खारेज भएर गयो भने पनि यिनीहरूले त्योसँग सम्बन्धित कानुनहरूलाई चाहिँ निष्क्रिय गराउनलाई यिनीहरू असक्षम हुनेछन्। जो सत्ता र शक्तिमा छन् यी नेताहरू, यी पार्टीका नेताहरूले असक्षम हुनेछन्, जसले गर्दाखेरि लामो समय लङ टर्मसम्म पनि यो सम्झौताले नेपाल र नेपाली जनताहरूको भविष्यमाथि खेलिरहन सक्ने अवस्था छ। जस्तो कृष्णबहादुर महरा पनि एमसिसीकै कारणले गर्दा उनी बलिको बोको हुनु पर्यो भन्ने एउटा प्रकारको जुन भन्ने गरिन्छ। यसै गरी प्रचण्डले पनि अहिले यो संशोधन बिना चाहिँ कुनै पनि हालतमा एमसिसी पास गर्न हुँदैन भनेर उनले एउटा अडान चाहिँ राखेको देखिन्छ। उनको चरित्र चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो संशोधन सहित उनले जुन आवाज उठाएका छन् नि, प्रचण्डको विषयमा मैले भन्नुभन्दा पनि उनकै कार्यकर्ता र उनकै पार्टीका नेताहरूले भनिसकेका छन्, तपाईँ चाहिँ नि भित्र एमसिसी पास गर्छु जसरी पनि 2-4 महिनाभित्रमा भनेर तपाईँ सिग्नेचर गरेर पठाउनुहुन्छ, चिठी लेख्नुहुन्छ अमेरिकालाई र एमसिसीको अन्तर्राष्ट्रिय अफिसलाई तपाईँ लेख्नुहुन्छ, जनतामाझ अगाडि आएर हामी नेता कार्यकर्ताहरूलाई अगाडि आएर एमसिसी पास गर्नु हुँदैन भन्नुहुन्छ। यसको तपाईँले स्पष्टीकरण दिनुपर्छ भनेर उनकै पार्टीका नेताहरूले दबाब दिइरहेको अवस्थामा प्रचण्डको भूमिका एमसिसीको विषयमा शङ्कास्पद रहेको छ र उनको भूमिका चाहिँ कुनै रूपमा पनि क्लियर नभएको अवस्थामा उनी एकजना शङ्कास्पद व्यक्ति हुन्। जस्तो तपाईँहरूले चाहिँ एमसिसी कुनै पनि हालतमा पास गर्न हुँदैन, यो एकदमै घातक छ, यो राष्ट्रहितमा छैन भनेर भनिरहनु भएको छ। उनीहरू चाहिँ यो राष्ट्रहितमा चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने पक्षमा छन्। ठ्याक्कै दुई ध्रुव भयो। त्यो बिचको जुन तपाईँहरू पास गर्न हुँदैन, एउटा बिचको संशोधन सहित पास गर्नुपर्छ र पास गर्नुपर्छ भन्ने बिचको जुन बहस हुनु पर्थ्यो त्यो बहस चाहिँ उनीहरूले चाहेनन् अथवा तपाईँहरूले चाहनु भएन। कसरी यो बहस चाहिँ निर्माण हुन सकेन नि? यो बहस त निर्माण नगराइएको हो। यो स्पष्ट रूपमा चाहिँ नि हामी सबै नेपाली जनताहरूले बुझ्न सक्छौँ कि यदि एमसिसी सही छ अथवा गलत छ, यो घातक छ कि छैन भन्ने हिसाबमा भन्ने यदि छुट्याउनु पर्ने भएको भए यसलाई राष्ट्रिय बहसको रूपमा लान सकिन्थ्यो। हाम्रो त अहिले स्थानीय सरकार छ नि, प्रदेश सरकार छ, केन्द्र सरकार छ, 3 प्रकारको हाम्रो सरकार रहेको यस अवस्थामा यो बहसलाई स्थानीय स्तरदेखि केन्द्रसम्म लगेर यसका कति धेरै पोजिटिभ र नेगेटिभ एस्पेक्ट्सहरू छन् भनेर बहस गरिसके पछाडि एउटा निचोडमा पुग्न सकिन्थ्यो। तर यो बहस गराउने उनीहरूको कुनै नियत नै छैन, किनकि सत्ता टिकाउनको निम्ति र केही पैसाको लोभमा यिनीहरूले चाहिँ नि एमसिसीलाई यो देशमा ल्याएको हुनाले गर्दाखेरि यो बहस उनीहरूले नगराएको अवस्था हो। नत्र भने तमाम नेपाली जनताहरूले तपाईँ हेर्नुहोस् न, मेची महाकाली जुनसुकै रिगार्डलेसली एनी पोलिटिकल बिलिफ तपाईँ हेर्नुहोस्, त्यो काङ्ग्रेसको कुनै एउटा कार्यकर्ता होस्, त्यो एमालेको कार्यकर्ता होस्, त्यो माओवादीको कार्यकर्ता होस्, त्यसले तपाईँ गएर सोध्नुहोस् त उसले एमसिसीलाई समर्थन गरेको छैन। मेरा पनि साथीहरू छन्, मित्रहरू छन् जो विभिन्न दलमा छन्, उहाँहरूले भनिरहनुहुन्छ कि एमसिसी नेपालमा लागू नहोस् र तपाईँको पार्टीले पनि एमसिसी लागू नगर्नका निम्ति कार्यक्रमहरू गरोस् है भनेर उहाँले भनिराख्नु भएको छ। भने अहिले तमाम नेपाली जनताहरू चाहिँ एमसिसी चाहिँदैन भनिराख्नु भएको छ, नेपाली नागरिकहरू। तर यहाँ केही नेताहरू, लिडर्सहरू मात्रै, कुनै पार्टीका पुराना भनिएका पार्टीका लिडर्सहरू मात्रै यो एमसिसी नेपालमा लाग्न खोजिरहेका छन्। यसको मतलब के हो? यो शङ्कास्पद रूपमा यो देशको निम्ति घातक छ भनेर हामीले स्पष्ट रूपमा बुझ्छौँ। मैले अघि केही पोइन्टहरू पनि यहाँलाई बताइसकेको छु। कसरी अगाडि बढ्ला त? यिनीहरू त दादागिरी शैलीमा पास गर्न खोजिरहेछन्। अमेरिका र भारतले त्यसरी हेप्दा पनि त्यो सहेर, त्यो दादागिरी सहेर पनि उनीहरू मजाले पास गर्न, उनीहरूकै जय जयकार गर्न पछि लागिरहेछन् नि नेताहरू। तपाईँहरूले जसरी गाली गर्नुहुन्छ, कसरी लिने त्यो भूमिका? उनीहरू विदेशी हस्तक्षेप सहजै स्वीकार गरिरहेछन् उनीहरूले। हो,
धेरै ठाउँ अब स्वतन्त्र छैन। सही कुरा हो। अब यदि नि यो एमसीसी नेपालको लागि घातक छ अथवा छैन भन्ने विषयमा यदि सरकारले चाहन्छ भने म सरकारलाई अहिले एउटा कुरा यहाँबाट सचेत नेपाली पार्टीको तर्फबाट म यहाँ सरकारलाई र त्यहाँ अब शक्ति र सत्तामा बसेकाहरूलाई के अनुरोध गर्न चाहन्छु भने श्वेत पत्र मार्फत नेपाली जनतालाई वास्तविकता गराओस्, जानकारी गराओस्, जनता समक्ष राखोस्। यदि यसको पावर छ र यदि सक्छ भने यसले श्वेत पत्र जारी गरोस् एमसीसी को विषयमा, ताकि त्यो सही छ कि छैन भन्ने कुरा नेपाली जनताले थाहा पाउनु परोस्। तर त्यो गर्दैनन्, किनभने यहाँ एमसीसी पास गर्नै पर्ने हुनाले उनीहरूको कन्चर्टमा पेस्तोल दागिएको छ। तपाईँ यो कुरा बुझ्नुहोस्, उनीहरूले आफ्नो कन्चर्टमा पेस्तोल दाग्ने अवस्था सिर्जना गरेका छन्। विदेशी हस्तक्षेप यतिसम्म यो देशमा भित्र्याएका छन् कि अब एमसीसी पास भएन भने के थाहा, एमसीसी पास गर्न भनेर जो सत्तामा गए तिनीहरूको ज्यान तलमाथि हुन्छ कि। त्यसै कारणले यिनीहरूले विदेशी हस्तक्षेपलाई अत्यधिक यो राष्ट्रमा निम्त्याएको हुनाले गर्दा यिनीहरू अब आफ्नो ज्यानको लागि पनि अहिले आएर एमसीसी पास गर्नुपर्ने अवस्था छ। तर यिनीहरूका ज्यान गिडेर भए पनि यो एमसीसी पास गर्नु हुँदैन भन्ने कुरा सचेत नेपाली पार्टीले भन्छ। सचेत नेपाली पार्टी यसैमा विश्वास गर्छ कि एमसीसी यो राष्ट्रको निम्ति घातक छ। बरु केही नेताहरू यहाँबाट पतन हुन्, यिनीहरू यहाँबाट हटेर जाउन्, यो एमसीसी यो राष्ट्रमा कुनै पनि हालतमा लागू गर्नु हुँदैन। जस्तो पछिल्लो समय अहिले देखिया छ नि, हिजो मात्रै कमल थापाले राप्रपाबाट राजीनामा दिएर नयाँ पार्टी खोल्ने अथवा अन्य के गर्ने भनेर उनले योजनासहित अगाडि बढेका छन्। उता जसपा बाबुराम भट्टराई र उपेन्द्र यादव पनि लगभग फुटको सङ्घारमा पुगेको देखिन्छ। यता माओवादी केन्द्र पनि लगभग फुटको सङ्घारमा छ भनेर बाहिर चर्चा परिचर्चा राजनीतिक विश्लेषकहरूले गर्ने गर्छन्। यो चाहिँ के कारणले देखिरहेछ, यो जुन फुट्ने परम्परा छ नि? यो सबै विदेशी हस्तक्षेपको परिणाम हो। तपाईँले कमल थापाको नाम लिनुभयो। कमल थापा जस्तो निकृष्ट र नीच मान्छे यो देशको राजनीतिमा हुनु भनेकै यो राजनीतिको यो राष्ट्रको दुर्भाग्य हो। यो यस्तो नीच मान्छे जो पञ्चायतमा मन्त्री भएको थियो, जो मान्छे लोकेन्द्र बहादुर चन्दको सरकारमा 2054 सालतिर ऊ मन्त्री थियो, उसको लोकेन्द्र बहादुर चन्दको सरकारमा मन्त्री हुँदाहुँदै उसले सूर्यबहादुर थापाको पक्षमा लागेर चन्द सरकार ढाल्न भूमिका खेलेको थियो, जसलाई त्यति बेलाका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले मुसा प्रवृत्ति भनेका थिए। सूर्यबहादुर थापा हुँदाहुँदै फेरि त्यो सरकार ढाल्नको निम्ति उसले अर्को प्रपञ्च रचेको थियो। त्यसपछि ज्ञानेन्द्र राजाको प्रत्यक्ष शासनमा 2060-61 तिर गृहमन्त्री भएको थियो। त्यसपछि अहिले फर्केर आएर केपी ओली प्रधानमन्त्री हुँदा पनि ऊ मन्त्री, केपी ओली तुरन्तै हट्छन्, हट्ने बित्तिकै अर्को दिन फेरि प्रचण्ड प्रधानमन्त्री हुन्छन्, उही मन्त्री, फेरि प्रचण्ड हट्छन्, शेरबहादुर हुन्छ, फेरि उही मन्त्री। यस्तो नीच र पतित मान्छेहरू यो राजनीतिमा हुनाले नेपालको राजनीतिलाई फोहोरी खेल भनिएको र विदेशीहरूले द पोलिटिक्स अफ नेपाल इज डेन्जरस भन्दा रहेछन्। होइन, पोलिटिक्स भनेको एउटा सेवा हो, तर यसलाई डेन्जरस बनाएका छन्, नीच खेल बनाएका छन्। कमल थापा जस्ता नीच मान्छेहरूलाई यो राजनीतिबाट धपाउनुमा मात्रै यो राजनीतिको एउटा सफलता हुन्छ। बाबुराम भट्टराई जस्ता मान्छेहरूले जुन पार्टीमा गए, जहाँ गए त्यही यिनीहरूले फुटाउँछन्। यिनीहरूको काम भनेको जुटाउने, जोड्ने, एकता गर्ने होइन, फुटाउने, टुटाउने, फुटाउने, बिगार्ने र त्यसपछि ध्वस्त गर्ने, ध्वंस गर्ने, क्रान्तिको नाममा मान्छेहरू बीच युद्ध गर्ने, लडाइँ गर्ने, त्यहाँबाट निश्चित सर्टेन बेनिफिट लिने यस्ता मान्छेहरू बाबुराम भट्टराईहरू हुन्। त्यसैले यिनीहरू जहाँ गए पनि पार्टी फुटाउँछन्, त्यो जगजाहेर छ। अब प्रचण्डहरूले पनि विदेशी हस्तक्षेपहरू निम्त्याए, त्यो जगजाहेरै छ। एमाले फुटो विदेशी हस्तक्षेप निम्तिएर नै फुटो। काङ्ग्रेस पटक पटक टुक्रा भयो, विदेशी हस्तक्षेपले नि टुक्रा भयो। राजाहरू पटक पटक असफल भए, विदेशी हस्तक्षेप नि असफल भयो। त्यसैले यी विभिन्न पक्षहरू, यी पुराना भनिएका एमाले, काङ्ग्रेस, माओवादी, यी जसपा, लोसपा के भन्ने यी पार्टीहरू छन्, विदेशी हस्तक्षेपबाट निर्माण भएका यी पार्टीहरू, यी राजा भनेकाहरू छन्। यिनीहरूले जुन शासन, यो सबै यो राष्ट्रलाई ध्वस्त गर्न मात्रै आए। यिनीहरूको जबसम्म पतन हुँदैन तबसम्म यो राष्ट्र विकास हुँदैन। सम्पूर्ण नेपालीहरूले यी कुराहरूमा ध्यान दिनु जरुरी छ र नेपाली जनताहरू यी विषयवस्तुहरूमा अत्यन्त सजग हुनुपर्छ भन्ने कुरा हामी भन्छौँ। र सचेत नेपाली पार्टीले यसै कारणले एउटा नयाँ शक्ति चाहिन्छ यो विकास गर्नको निम्ति। युवाहरूको टेक्नोलोजीमा परिपूर्ण भएका, ज्ञान र विद्वताले भरिपूर्ण, संसार बुझेका, धरती बुझेका नयाँ इनर्जेटिक युवाहरूले मात्र यो राष्ट्रको लागि नयाँ भिजन र दृष्टिकोण दिन सक्छन् भन्ने सचेत नेपाली पार्टीले पटक पटक भन्दै आएको छ। त्यसैले सम्पूर्ण नेपाली जनताहरूलाई सचेत नेपाली पार्टी आह्वान गर्छ कि अब हामी
पुराना र थोत्रा भनिएका शक्तिहरूलाई त्याग्दै, जसले विदेशी हस्तक्षेप निम्ति आए, जसले नेपाललाई कहिल्यै पनि विकासको मार्गमा अगाडि बढाएन। तपाईँ हेर्नुहोस्, 1972 मा बनेको बाङ्लादेश 50 वर्ष पनि भएको छैन त्यो देश बनेको। आज त्यो देशले विश्व बजारमा कत्रो धेरै दखल गरिरहेको छ भन्ने कुरा हामीले अर्थतन्त्र, विश्व अर्थतन्त्र हेऱ्यौँ भने बाङ्लादेशको ग्रोइङ इकोनोमीले त्यसलाई प्रमाणित गर्छ। बाङ्लादेशका विभिन्न सहरहरूमा ढाका र चटगाउँहरू कति व्यवस्थित गरिएका छन् र त्यहाँनिर चाहिँ त्यहाँ कति विकास गरिएको छ भन्ने कुरा हामी त्यहाँबाट देख्न सक्छौँ। बाङ्लादेश अहिले मेडिकलको हब भइरहेको छ। 50 वर्ष अगाडि बनेको एउटा देश त्यति धेरै विकास र प्रगतिको बाटोमा जान्छ भने नेपाल जस्तो 10औं हजार वर्ष पुरानो, 5औं 10औं हजार वर्ष पुरानो देशलाई यो अवस्थामा लगिरहनु, विदेशीहरूको हस्तक्षेप निम्त्याउनु, यस कारणले गर्दाखेरि यो देश अहिले पनि पिछडा परेको। र उनीहरूले त आफ्नो धुनो सुझ्याए, केही महलहरू, 2-4वटा सिंहदरबारहरू उनीहरूले आफ्ना पर्सनल सिंहदरबारहरू ठाउँ ठाउँमा बनायो होला, उनीहरूका कार्यकर्ताहरूले पर्सनल सिंहदरबार देशका विभिन्न ठाउँमा बनायो होला। तर नेपाली जनताहरू, 80 लाख नेपाली जनताहरू खाडीमा काम गरिरहेका छन्, आफ्नो परिवारसँग बिछोडिएर उनीहरू बसिरहेका छन्। यो देशको ममता र माया हृदयभरि साँचेर विदेशमा बसिरहेका छन् नेपाली जनताहरू। तिनीहरूलाई कहिले नेपाल फर्काउने र यो राष्ट्रलाई कहिले एउटा औद्योगिक राष्ट्र बनाएर समृद्धिको बाटोमा अगाडि बढाउने भन्ने सोच्न जरुरी छ। र तमाम नेपाली युवाहरूले यी विषयमा सोच्नुपर्छ र आगामी दिनमा चुनाव हुँदैछन्, यो विषयमा सोच्नुपर्छ भन्ने सचेत नेपाली पार्टीले। त्यसो अब स्थानीय तहको निर्वाचन पनि मिति घोषणा भइसक्यो, वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनेर। अब त हस्तक्षेप गर्ने बेला भयो नि। कसरी अगाडि बढ्नुहुन्छ? नेपाली जनताले अब सचेत नेपालीलाई चाहिँ किन रोज्ने भनेर एक प्रकारको चर्चा परिचर्चा पनि अब गर्नु पर्ला रहला। अब तपाईहरु चाहिँ के रणनीति लिएर अब के गर्छौं भनेर चाहिँ जानुहुन्छ जनताको माझ? हामी आफ्ना कुरा बुझाउनको निम्ति जनताको माझ गइरहेका छौं। हाम्रा लिडर्सहरु गइराख्नु भएको छ, हामी जाँदै छौं। अब चुनावको अभियान आएको छ, यो अवस्थामा त हामी अझ सक्रिय रूपमा जानेछौं। मैले पटक पटक भनिरहेको छु कि यो देश विकास हुनको निम्ति सबभन्दा पहिला यो देशका प्रत्येक जाति, भाषा, धर्म, वर्ण, लिङ्ग र क्षेत्रलाई यो राष्ट्र मेरो हो भन्ने एउटा अपनत्व भाव, राष्ट्रप्रतिको श्रद्धा, राष्ट्रप्रतिको आदर, राष्ट्रप्रतिको अपनत्व भाव जाग्नुपर्छ। यो देश मेरो हो भन्ने एउटा विचार आउनुपर्छ। त्यसको निम्ति उनीहरूले यो देशका पिछडा परेका प्रत्येक जाति, भाषा, धर्म, वर्ण, लिङ्गहरूले यो मेन स्ट्रिम, पोलिटिक्सको मेन स्ट्रिममा र विकासको मेन स्ट्रिममा उनीहरूले चान्स पाउनुपर्छ। जसको लागि हामीले यो देशमा 4वटा क्लस्टरलाई अनिवार्य रूपमा अगाडि बढाउनुपर्छ भनेर सचेत नेपाली पार्टीले क्लस्टरको एउटा परिकल्पना गरेको छ। आफ्नो घोषणा पत्रमा पनि लेखेर त्यो नेपाली जनतालाई हामी बुझाउन गइरहेका छौं, ताकि अब कसैले पनि मेरो पहिचान हरायो, मेरो पहिचान खोइ, मेरो भाषा खोइ, मेरो संस्कृति खोइ, मेरा लिपिहरू कहाँ हराए, कसले खाइदियो भनेर अब दौडिनु पर्ने, खोज्नु पर्ने र त्यसका लागि चिन्तित भएर हिँडिरहनु पर्ने अवस्था सचेत नेपाली पार्टीले परिकल्पना गरेको घोषणा पत्रले त्यो अवस्था आउन दिँदैन। सबैका भाषा, सबैका संस्कृति, सबैका आफ्ना वेशभूषाहरू, लिपिहरू संरक्षण हुन्छन् यहाँ, र तिनै हाम्रा राष्ट्रका गहना हुन्। यो देशका गहना भनेका यो देशका भाषा, यो देशका लिपि, यो देशका वेशभूषाहरू, यो देशका संस्कृतिहरू ती गहना हुन्। कुनै विदेशी नेपाललाई चिन्छ भने यिनै चिजबिजहरूबाट चिन्छ। हाम्रा देशका महान शिखरहरू, हाम्रा देशका हजारौं नदीहरू, यो देशमा बहने नदी, प्राकृतिक सम्पदाले परिपूर्ण नेपाल र 125 जाति, 123 भाषा नै यो देशका गहना हुन्। र यिनीहरूलाई नै हामीले सदुपयोग गर्न सक्नु पर्यो, जनतालाई सदुपयोग गर्नु पर्यो, रिसोर्सेसहरूलाई सदुपयोग गर्नु पर्यो र सबैलाई यो राष्ट्र मेरो भन्ने अपनत्व बोध गराउनु पर्यो। अनि मात्र यो राष्ट्र विकास हुन्छ भन्ने सचेत नेपालीले विश्वास गरेको छ। यिनै महान अभियान लिएर हामी जनताहरूलाई चिनाउन गइरहेका छौं। अब हीरा पनि चिनाउनको निम्ति सबभन्दा पहिला त कोइला खानीमा गएर कोइला खनेर हीरा हामीले निकाल्नुपर्छ। यसै गर्नको निम्ति हामी हाम्रो सिद्धान्त, हाम्रा दर्शनलाई चाहिँ हामीले जनता माझमा हामीले पुर्याउनको लागि हामी प्रयत्नरत छौं। सचेत नेपालीले भनेको छ सर्व पहिचानवाद, सबैको पहिचान स्थापित हुनु पर्यो। नागरिक समाजवाद र न्यायिक समतावादको सिद्धान्त सचेत नेपाली पार्टीले ल्याएको छ। यो सर्व पहिचानवादको विश्वस्तरीय सिद्धान्त हाम्रो अध्यक्षज्यूले नेपालमा प्रतिपादन गर्नुभएको विश्वस्तरीय सिद्धान्त हो। तपाईँ विश्वास गर्नुस्, कुनै एउटा यस्तो दिन आउनेछ जुन दिन विदेशीहरू
यो सर्वपहिचानवादको सिद्धान्तलाई अध्ययन गर्न यो राष्ट्रमा आउनेछन्। आज हामी केही पछाडि परिरहेका हौँला, हामी जनतामाझ पुग्न नसकिरहेका हौँला, तर हामी पुग्नेछौँ, जनतालाई बुझाउनेछौँ, बुझाएरै छाड्नेछौँ र यो राष्ट्रलाई प्रगति, विकास र अग्रगमनको मार्गतर्फ उन्मुख गराउनको निम्ति सचेत नेपाली दत्तचित्त भएर लाग्नेछ, निर्वाचनमा सहभागी हुनेछ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।